Hello everyone, welcome back to my channel. It's me Rezma अनि आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु हजुरको सामु। आज चाहिँ के भिडियो भन्दाखेरि चाहिँ मुकबाङ भिडियो हो। अभियसली देखिसक्नु भयो तपाईले यति धेरै थरीथरीको खानेकुरा देखेर। मसँग चाहिँ आज चाहिँ के छ भन्दाखेरि चाहिँ बर्गर छ अनि यहाँ क्रेप्स छ अनि यहाँ चाहिँ फ्रेन्च फ्राइज छ अनि यहाँ चाहिँ मेयोनिज छ अनि त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि मोमो डिप फ्राई गरेको छ अनि त्यसपछि यहाँ चिकन छ अनि यहाँ चाहिँ पिज्जा छ। पिज्जा चाहिँ चिकन चिज पिज्जा भइहाल्यो अनि यहाँ चाहिँ सुप छ अनि लास्टमा चाहिँ फेन्टा छ। सो आज चाहिँ म चाहिँ अब भिडियो स्टार्ट गर्छु मुकबाङ। ल अब म स्टार्ट गरिहाल्छु नि त ढिलो नगरिकन। अघि नै सेटअप गर्दा गर्दा चिसो भइसक्यो, कोही चिसो भयो कोही के भयो प्ल्याट त भयो के भयो होइन। म चाहिँ अब स्टार्ट गर्छु है त। तिर्खा यस्तो म चाहिँ फर्स्ट मोमोबाटै स्टार्ट गर्छु है। एज अलवेज सबैको मनपर्ने भनेकै मोमो बेस्ट। सो स्टार्ट गरेँ।
सकेन खान एकदमै धेरै भयो जस्तो भयो मैले त्यही पनि बर्गर त्यति धेरै खान सक्दिनँ मैले जस्ट 2टा चिकन अनि 5वटा मोमो अनि 2टा पिज्जा अनि ग्र्याप्स र अनि फ्रेन्च फ्राई पनि हल्का हल्का खाएको थिएँ बर्गर चाहिँ हाफ खाएँ अब म खान सक्दिनँ हेर्दाखेरि चाहिँ सक्छ जस्तो लाग्थ्यो तर सकिनँ अब यति नै भन्छु है आजलाई किनकि अहिले बजेछ अहिले चाहिँ 9 बजेछ होला सो अब आजलाई यति नै भन्दै म बिदा माग्छु अनि मैले खान सकिनँ मुक्बाङ पुरै यति नै हो यति सकेसम्म सके त्यतिसम्म माया गरिदिनु होला र आज यति भन्दै म बिदा मागेँ थ्याङ्क यू फर वाचिङ माई भिडियो यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला अनि अरूहरू पनि भिडियोहरू हेर्दै जानु होला माया गरिराख्नु होला सपोर्ट गरिराख्नु होला अनि मेरो भिडियोहरू हेरिराख्नु होला अनि यो भिडियो मन परि नमन परि नि हेरिदिनु होला लास्टसम्म बाई एभ्रिवान लभ यू